नमस्कार, स्वतन्त्र आवाजमा यहाँलाई स्वागत छ। यस समय अति नै दुःखद खबर लिएर तपाईँहरू समक्षमा उपस्थित बनेकी छु। सोरिङ च्याखुङ समष्टिको कर्थोकमा साँपले डसेर एकजना 22 वर्षीय युवकको ज्यान गएको छ। जानकारी अनुसार युवक सान्डुप लेप्चा हिज आफ्नो घरबाट बाहिर निस्किने क्रममा घरको सिँढीमा साँपले डसेर उनको ज्यान गएको हो। हामीले प्राप्त गरेको जानकारी अनुसार सान्डुप लेप्चा भर्खरै नाम्ची डिग्री कलेजबाट स्नातकको शिक्षा पुरा गरिसकेपछि हिज सोरेङ बिएड कलेजको एन्ट्रेन्स परीक्षाको निम्ति फर्म भर्न पनि गएका थिए र घर फर्के पश्चात घरबाट बाहिर निस्किने क्रममा उनलाई साँपले डसेको हो र त्यस पश्चात उनलाई साँपले डसेपछि उनलाई तुरन्तै प्रारम्भिक जाँचको निम्ति सोरेङ अस्पताल लगिएको थियो र प्रारम्भिक जाँच पछि सोरेङ अस्पतालबाट उनलाई नाम्ची अस्पताल रेफर गरिएको थियो र उनका परिवारहरूले जानकारी गराए अनुसार उनलाई नाम्ची लैजाँदा बाटोमा नन्दुगाउँमा उनको हालत एकदमै गम्भीर अवस्थामा पुगेको र नाम्ची अस्पताल 11:50 रातिको 11:50 नाम्ची अस्पताल पुगेपछि उनलाई डाक्टरले मृत घोषित गरेको बताइएको छ। यस खबर सम्बन्धमा हामी अरू जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्म बसिरहनुहोला स्वतन्त्र आवाजको साथमा। धन्यवाद।